आफ्ना अहिले त्यसलाई निष्ठा साथ अहिले तपाईँको छु प्रस्तुत गरेको छु। आफ्ना कामहरू र गतिविधिहरूलाई पनि त्यसै गरी गरेको छु। यस्ता जे विचारहरू आएका छन् विचार बनाउनका लागि आएका होइन, जे विचार हो ती प्रकट गरिएको छ। कुनै सिद्धान्त प्रतिपादन गर्न अभ्यास प्रयास स्वरूप यी कुराहरू आएका होइन, यी कुराहरू देशका समस्या समाधान गर्नका निम्ति आएका र त्यस उद्देश्यमै यी खास रूपमा केन्द्रित छन्। एउटा राष्ट्रियताको प्रश्न, दोस्रो लोकतन्त्रको प्रश्न, तेस्रो सामाजिक न्याय समानताको प्रश्न, राष्ट्रिय एकताको प्रश्न र समृद्धिको प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्धहरू, यी सबै प्रश्नमा सँगसँगै गाँसिएका छन् र देशको सार्वभौम सत्ता स्वाधीनताको प्रश्नसँग मूलभूत रूपमा गाँसिएका छन्। त्यसैभित्र यी सबै कुरा आउँछ। मेरो स्वप्नदर्शी माननीय केपी ओलीजी र उहाँका समर्थकहरूलाई यति मात्रै अनुरोध हो, सपना नदेख्नुहोस् भनिराखेको छैन। किनभने उही रूपचन्द्र बिष्टको भनाइ मेरो मनमा आउँछ, त मुलुकको त प्राण दाने बौर्याइ त्यो कोमामा गएका बिरामीहरूलाई जसरी चाहिँ डाक्टरले बिउँदाउँछ त्यसै गरी ओलीले चाहिँ यी नेपालीहरूलाई नेपाली सरहदभित्र नेपाली सिमानाभित्र बसेका र विदेशी मुलुकमा बसेका नेपालीहरूलाई चाहिँ बौर्याइदिने मान्छे हो भनेर मैले ओलीलाई त्यसपछि मैले श्रद्धा गर्न थालेको हुँ।